झप्पै उठी आउन नि छ गाह्रो पान्दा दाजु छन् बिचमा त गाह्रो नत्र मलाई अर्कैले लैहाल्छ जेठान भन ढोगार भइहाल्छ ए मलाई भने थियो साह्रै खुसीला जान्छिन् कि त छेउतिर कि सुशीला एक्लै छु म नसोच्नु बेभाको दिदी सासु हेर्छ बाइके भाको नमस्कार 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 सम्पूर्ण लोकदोरी पारखी हाम्रो दर्शक श्रोताबिन्द नमस्कार म हो कार्यक्रम प्रस्तुत निश्चल पाण्डा सधैँको बसाइमा जस्तै आज पनि पाण्डा दोहोरी लिएर यहाँहरूमा उपस्थित भइसकेको छु सारा खबर अन्तर्गतको कार्यक्रम पाण्डा दोहोरीमा सम्पूर्णलाई स्वागत गर्दै विभिन्न जिल्ला अनि विभिन्न ठाउँबाट आज पनि मेरो साथमा थुप्रै थुप्रै कलाकारहरूको आगमन भइसकेको छ यहाँहरूले पक्कै पनि आज पनि मनोरञ्जन लिनुहुनेछ कस्तो लाग्छ आजको दोहोरी जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला आज यस स्टुडियोमा पाल्नुभएका सम्पूर्ण आजका हाम्रा यी कलाकारको पहिला परिचयतर्फ लगाऊँ त्यसपछि बाँकी कुरा गरौँला नमस्कार म राम परियार धादिङबाट नमस्कार म दीपक घटिमगर बागलुङबाट नमस्ते म विष्णु सुनार दाङबाट नमस्ते म सुशीला थापा दाङबाट नमस्ते म रेशम मगर बागलुङदेखि नमस्ते म लालबहादुर लामा मौचरीबाट नमस्ते म खगेन्द्र पाइजा मगर बागलुङदेखि हजुर आजका हाम्रा यी कलाकारको परिचय थाहा पाइसक्नुभयो आज पनि हिजो अस्तिको बसाइमा जस्तै घम्सा घम्सी पाण्डा दोहोरी अर्थात् दोहोरी गाउनका लागि कलाकारहरू तम तयारी अवस्थामा हुनुहुन्छ यता पुरुष टिमको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो राम परियारजीले भने यता महिला टिमको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो विष्णु सुनारजीले आजको दोहोरी पनि विशेष रहनेछ आजको यस पाण्डा दोहोरीमा आफ्नो कार्य व्यस्ततालाई पनि थाती राखेर घम्सा घम्सी पाण्डा दोहोरी खेल्न आउनु भएको छ आज यस पाण्डा दोहोरीको यो बसाइमा दोहोरी खेल्नको लागि उपस्थित हुनुहुन्छ कस्तो लागिरहेछ हाम्रो रामजीलाई एकदम रमाइलो लागिरहेछ सारा खबरले कलाकारहरूलाई एउटा प्लेटफर्म दिएको छ आफ्नो कला प्रस्तुत गर्ने धेरै खुसी लाग्छ म पनि स्टेजमा बसेर यो ठाउँमा टेकेर गाइरहनु पाउँदा गीत त कस्तो होला थाहा छैन सबै राम्रो गाउने प्रयास त रहनेछ त्यही पनि एकदम गर्व लागिरहेछ एकदम मनदेखि एकदम पक्कै पनि यहाँले पनि पक्कै पनि राम्रो गाउनुहुन्छ प्रतियोगितामा पनि धेरै ठाउँ हिँडिसक्नु भएको छ राम्रा शब्द चयन गरेर राम्रो दोहोरी गाउने खुकी तपाईँमा देख्छु म खुसी लाग्छ आज कार्यव्यस्तताका बावजुद पनि यस पाण्डा दोहोरीमा आइदिनु भएको छ पक्कै पनि हाम्रो आज विष्णुसित यहाँको घमसान युद्ध हुनेछ दोहोरीमा होइन त र त्यसो हाम्रो यता दीपकजीलाई सहयोगी कलाकारको रूपमा आज लिएर आउनु भएको छ दुई एकदम जोडी मिलेर आउनु भएको छ र त्यसै गरी यता यो जोडीलाई प्रतिद्वन्दी गर्नको लागि यता हाम्रो विष्णुजी हुनुहुन्छ विष्णु सुनार यहाँ पनि मिठो दोहोरी गाउनुहुन्छ मान्छे नै सानी सानी कुच्ची कुच्ची भए पनि जस गीतले झटाएर हान्न सक्ने कुपी यहाँमा छ कस्तो लागिरहेछ आज पाण्डा दोहोरीमा विष्णुजी एकदम खुसी लागिरहेछ यहाँ र यसरी गाउनु पाउँदा सबैसँग चिनाजानी पनि हुन्छ भयो भनौँ र गाउनु पाउँदा एकदम खुसी लाग्छ सधैँ यस्तै मौका जुट्टा सर्न चाहन्छु एकदम पनि मान्छे पनि हँसिली रसिली सानै भए पनि यति सानो उमेरमा यसो मिठो दोहोरी गाउनुहुन्छ मिठो कला छ यहाँमा यहाँलाई हामी सम्मान गर्छौँ यहाँको कलालाई आज पनि पक्कै हाम्रो रामजीसँग घम्सा घम्सी दोहोरी खेल्नको लागि यहाँ तम तयार हुनुहुन्छ भने यता सहयोगी गायिका पनि सँगै लिएर आउनु भएको छ हाम्रो सुशीलाजी निकै मिलेको टिम छ यता त्यसै गरी यता पनि निकै मिलेको टिम छ आज यो टिमको घमसान दोहोरी हेर्न बाँकी नै छ अब हामी कति पनि ढिला नगरी आजको दोहोरी सुरु गर्दैछौँ र आजको पाण्डा दोहोरीको भाका रहेको छ मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो यही मिठो भाकामा आजको पाण्डा दोहोरी सुरु गरौँ Thank you.
पाउडर आराई छेउ घसेर थुक्नी ल्याछु सामुन्ने बसेर गाह्रो पान्दा दाजु छन् बिचमा त गाह्रो खोज्छन् नि बात लाउन जेठान छेउमै मिल्छ र हात लाउन किनेर खानी मन त्यसो भए जाम विष्णु रानी बनमा माया
बाइक चढेर रानी वन पसामला स्याउला भाची ओछ्याएर बसामला बुलेट लिली नानी बाइकमा जान नहुने कि नानी मायाले झन्माया गासिन्छ मेरो ढाड र तिम्रो पेट गासिन्छ थियो साह्रै खुसीला जान्छन् कि त छेउतिर कि सुशीला दिदी
लालाई छेउतिरै टेरा भो बाइक नभएको यो भाइ छ हेरा चन्न मुटु नै कमाउने मलाई चाहिन्छ बाइक चढेर क्या च्याप्पै समाउने छु भाइतिर जोड देऊ त्यसो भए सुशीलालाई ठाउँ छोड देऊ मायाले तिमलाई सुविधा दिन हो तिमलाई बाइक पछि न किन हो माया ले मार्यो तिमी गाडी
क्षति हुन्न जनार धानको म त ड्राइभ गर्छु नि जतनको मायाले पनि निकाले पढेर लफङ्गासँग गाउला चढेर त्योजनले पार्नु पार्यो यही भाकामा आजको पाण्डाधोरी प्रस्तुत गऱ्यौँ. कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला हाम्रो आदरणीय दर्शक श्रोताबिन्दुहरू. यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, रमाएर साथ दिनुभयो, मन परे सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र विदेशतिरबाट पनि हामीलाई पछिल्लो समय अत्यन्तै फलो गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला. र आजको दोहोरी पनि विशेष रह्यो. हाम्रो यता रामजीले भन्दै हुनुहुन्थ्यो बाइकमा चढेर घुम्न जाम भन्दै हुनुहुन्थ्यो भने यता हाम्रो विष्णुजीले म पहिला लडेको थिएँ, एक्सिडेन्ट भएको थियो, म बाइकमा जान्न भन्ने कुराहरू भएको थिएँ. निकै रमाइलो प्रसङ्गमा मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो. यता हाम्रो पुरुष कलाकारको टिम लिडर हुनुहुन्थ्यो हाम्रो रामजी, त्यसै गरी सहयोगी कलाकार हाम्रो दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको पाण्डदोरीको व्यवसायमा. र त्यसै गरी महिला टोलीको नेतृत्व गरेर आउनु भएको थियो हाम्रो विष्णुजी हुनुहुन्थ्यो, त्यसै गरी सहयोगी गायिका हाम्रो सुशीलाजी, यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस पाण्डदोरीको यो विशेष कार्यक्रम अझै रोचक बनाइदिनु भयो आजको दोहोरीलाई. र त्यसै गरी वाद्यवादनमा रहेर पनि आजको यो दोहोरीलाई अझै महत्त्वपूर्ण बनाइदिन ठुलो भूमिका खेल्नुभयो मादलमा हाम्रो खगेन्द्रजी, त्यसै गरी बाँसुरीमा हाम्रो लालबहादुरजी र त्यसै गरी हार्मोनियममा हाम्रो रेशमजी हुनुहुन्थ्यो. यहाँहरू तिनैजनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत निश्चल पाण्डा पनि यहाँहरूमा पर्न